मंगल बजार र यहाँ राके जुलूस निकाल्ने काम भइरहेको छ र कारण हो गुठी विधेयक जुन धर्म र संस्कारको विरुद्धमा छ र यसले हाम्रो पहिचान संस्कार र संस्कृतिलाई निमिट्यान्न पार्छ र मेटाउँछ भनेर यहाँका स्थानीय वासीहरू जम्मा भएर यति बेला राके जुलूस निकालिरहेका छन्। यो राके जुलूस मंगल बजारबाट सुरु भएर गावल पिम्पाहा नक्कहुइल हलाम्स हुँदै पुनः फेरि फर्केर मंगल बजारमा आउनेछ र यहाँ 1600 वटा मसाल निर्माण गरिएको छ भने करिब 5000 भन्दा बढी यहाँ समर्थकहरू अर्थात् भनौँ सर्वसाधारणहरू जुन गुठी विधेयकको विरुद्धमा यहाँ उत्रनु भएको छ र राके जुलुसमा उहाँहरू सहभागी भइरहनु भएको छ। आजको यस गुठी विरुद्ध सङ्घर्ष समितिमा 19 वटा जातीय सङ्घ संस्थाहरू अर्थात् सङ्गठनहरू छन् भने एउटा भाषिक संस्था नेपाल भाषा गरी यहाँ 20 वटा संस्थाहरूले यसमा ऐक्यबद्धता जनाइसकेका छन्। जुन सरकारले सदनमा गुठी विधेयक प्रस्तुत गरिसके पछाडि विभिन्न ठाउँमा विरोधहरू भइरहेका छन्। काठमाडौँको माइतीघर मण्डला र ललितपुरको जुन यस ठाउँमा करिब हिजो र अस्तिदेखि यहाँ विरोधका कार्यक्रमहरू भइरहेका छन् र आज राके जुलुस निकाल्ने काम भएको छ। यहाँ सर्वसाधारणहरू आफ्नो जुन संस्कार संस्कृतिमाथि सरकारले प्रहार गर्न खोजेको भनेर उनीहरूले विरोध जनाइरहेका छन्। हामी देख्न सक्छौँ यहाँ विरोधको कार्यक्रम भइरहेको छ। विधेयकको परिच्छेद 2 मा जुन राष्ट्रिय गुठी प्राधिकरणको अवधारणा र प्राधिकरणमा सरकारबाट नियुक्ति धेरैजना गुठियार बन्दा समस्या आउने भनेर विरोधको काम भइरहेको छ। त्यस्तै विधेयकको दफा 18 मा पनि विरोध भइरहेको छ र प्राधिकरणका नाममा अक्षय कोष स्थापना साथै गुठीको तैनाती जग्गा बिक्रीबाट प्राप्त हुने रकम जम्मा हुने भनेर पनि विरोध भइरहेको छ र गुठीको स्वामित्वमा रहेको जग्गा रैतानी जग्गामा परिणत हुने र न्यूनतम मूल्य तिरेर जो सुकैले गुठीको जग्गा आफ्नो बनाउन पाउने भन्ने विषयमा पनि विरोध भइरहेको छ। त्यस्तै विधेयकको दफा 4 को चको विरोध भइरहेको छ जसमा निजी गुठीलाई सार्वजनिक गुठीमा परिणत गर्ने, निजी गुठीमाथि सरकारले नियन्त्रण रहने र सरकारी हस्तक्षेपपछि जात्रा पर्व र संस्कृति लोप हुने खतरा छ भनेर सर्वसाधारणहरूले विरोध जनाइरहेका छन्। त्यस्तै गुठी विधेयकको विरोध हुनुको अर्को कारण हो गुठी वा धार्मिक स्थल स्थापना गर्न सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। गुठीका सानातिना गतिविधिमा पनि राज्यको भूमिका बढाउँदा झन्झटिलो हुने र राज्यले यसलाई नियन्त्रण गर्ने भनेर सर्वसाधारणले विरोध जनाएका छन्। त्यस्तै दफा 31 मा धार्मिक स्थलका नाममा कम्पनी फर्म वा उद्योग खोल्न पाउने भनिएको छ जसले गर्दाखेरि जुन संस्कार र संस्कृति पनि नाफामूलक हुने र यसलाई सरकारले नाफा कमाउने भाँडोको रूपमा प्रयोग गर्न खोजेको भनेर विरोध भइरहेको छ। सदनदेखि सडकसम्म जुन गुठीको विषयमा विरोध भइरहेको छ र सदनमा पनि प्रतिपक्षका सांसद र सत्ता पक्षका सांसदहरूले पनि यस विषयमा विरोध जनाइरहेका छन्। यद्यपि सरकार भने एक किसिमले भनियो भने यस विषयमा मौन देखिएको छ। साँच्चिकै जुन गुठी विधेयकले संस्कार र संस्कृतिलाई मेटाउन खोजेको हो वा सरकारले ल्याएको विधेयक ठिक हो जनतालाई बुझाउन सकेको छैन। यसमा सरकारले यदि बुझाउन नसकेको हो भने बुझाउनु जरुरी छ र यसमा भएका गल्ती वा त्रुटिहरू छन् भने त्यसलाई सच्याउनु जरुरी छ। क्यामेरामा गुञ्जन राज गिरीका साथमा सरोज थापा ललितपुर।